देउखुरीमा ट्रकको ठक्करबाट एकजना महिला घाइते भएकी छन्। लमही नगरपालिका वडा नम्बर 8 सतबरियामा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको सुपप्र 0101 ख 2852 नम्बरको मालवाहन ट्रकले शुक्रबार दिउँसो 1:30 बजे पैदल यात्रीलाई ठक्कर दिएको हो। घाइते हुनेमा राजपुर गाउँपालिका 7 सुनपत्री बस्ने अन्दाजी वर्ष 32 की रामकली बोहरा रहेकी छन्। उनको अनुहारमा गहिरो चोट लागेको छ। लमही अस्पतालमा सामान्य उपचार प्रस्ताव घाइतेलाई नेपालगञ्ज रिफर गरिएको परिवार स्रोतले जनाएको छ। गाडी र चालक प्रहरीको हिरासतमा रहेको इलाका प्रहरी कार्यालय अमेलियाका प्रहरी प्रमुख सुरेन्द्र बर्तौलाले बताएका छन्। दाङको दङ्गीशरण गाउँपालिकामा पालिकाका स्तरीय महिला तथा बालबालिका सुरक्षा संयुक्त बैठक सम्पन्न भएको छ। शुक्रबार समाजमा वातावरणीय शिक्षाको विकास सीड संस्थाको आयोजना दङ्गीशरण गाउँपालिका र आइइएम नेपालको सहयोगमा पालिका स्तरीय महिला तथा बालबालिका सुरक्षा संयुक्त बैठक सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले विशेष गरी विद्यालयमा पुगेर बाल विवाहबाट हुने असर, कानूनी सजाय तथा लैंगिक हिंसाका बारेमा किशोर किशोरीहरूलाई लक्षित गरी अभियानकै रूपमा कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको बताएका छन्। यस्तै कार्यक्रममा बोल्दै पालिका उपाध्यक्ष पिमाओली खड्काले बाल विवाह निर्मूल गर्न समाजमा जनचेतनाको आवश्यकता रहेको बताइन्। गाउँपालिका मेरुदण्ड रहेको बताउँदै उनले सबैले आफ्नो ठाउँबाट सक्दो सहयोगका साथ अगाडि बढे दङ्गीशरण गाउँपालिकालाई बाल विवाह मुक्त पालिका घोषणा गर्न सकिने बताइन्। साथै उनले यसो गरेमा 10 वर्षे रणनीति पनि योजना पूरा हुने विश्वास व्यक्त गरिन्। कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत निमराज भट्टराईले समाजमा हरेक कुरामा नियन्त्रित हुने र स्वतन्त्रमा कमी तथा प्रजनन र यौन शिक्षामा खुल्न नसक्दा बाल विवाह तथा लैंगिक हिंसामा विरुद्ध भएको उल्लेख गरे। बाल विवाह र लैंगिक हिंसामा दङ्गीशरण गाउँपालिकाको अवस्थाबारे जानकारी गराउँदै सीड संस्थाका कार्यक्रम संयोजक उमेश खरेलले समानतामूलक समाजमा निर्माण गर्ने अपेक्षा लिँदै परियोजना अघि बढाइएको बताए। आफूहरूको उद्देश्य बाल विवाहको जोखिम भएका र बाल विवाह पीडित बालबालिकालाई संरक्षण गरी आवश्यक सेवा सुविधाहरूको व्यवस्था गरी 10 वर्ष रणनीति अनुरूप अगाडि बढ्नु रहेको बताए। बैठकमा 7वटै वडाका अध्यक्ष, शाखा प्रमुखहरू, क्रियाशील संघ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। बैठकको सहजीकरण सीड संस्थाकी सामाजिक परिचालन रेणुका विकले गरेकी थिइन्। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले 2028 सालको शिक्षा ऐनलाई विस्थापित गरी जति सक्दो चाँडो संघीय शिक्षा ऐन ल्याउने तयारी भइरहेको बताएकी छिन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ जिल्ला शाखाद्वारा आयोजित एसईई 2079 सम्मान कार्यक्रम 2080 लाई सम्बोधन गर्दै उनले संघीय शिक्षा ऐन अहिले मन्त्री परिषदबाट पास भएर सांसद दर्ता हुने प्रक्रियामा रहेको जनाएकी छन्। हाम्रो शिक्षा ऐन परिवर्तन गर्न नसकेर लामो समय गुज्रिएको थियो र 2028 सालको शिक्षा ऐनबाट 2080 सालका विद्यार्थीलाई पढ्नुपर्ने यो अवस्था बनेको थियो। अब त्यसको अन्त्य हुँदै 2028 सालको शिक्षा ऐन परिवर्तन गर्नुपर्ने थियो, तर त्यो परिवर्तन हुँदैछ। शिक्षा ऐन आउनु नै ठूलो कुरा हो, सरकारका प्रवक्ता शर्माले भनिन्। मन्त्री शर्माले नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरेको बताइन्। उनले भनिन्, हामीले सामाजिकवादमा जाने पनि भनेका छौं, समाजवाद हाम्रो लक्ष्य भनेका छौं। त्यो भनेको शिक्षा र स्वास्थ्य निश्चित रूपमा मौलिक हकका रूपमा सुनिश्चित हुनुपर्छ भन्ने नै हो र यो निशुल्क हुनुपर्ने भन्ने हो। संविधानले 12 कक्षासम्म निशुल्क शिक्षाको व्यवस्था गरेको उनको भनाइ थियो। निजी क्षेत्रको योगदान आफैमा महत्वपूर्ण छ। यो भन्दा भन्दै पनि सबै विद्यार्थीको पढाइ लेखाइ लगायत सम्पूर्ण कुरा सामुदायिक विद्यालय मात्र भूमिका निर्वाह गर्न सकिरहेको अवस्था थियो। यो सन्दर्भमा निजी विद्यालयले अत्यन्त महत्वपूर्ण योगदान गरेका छन् उनले भनिन्। प्याप्सनका अध्यक्ष प्रेम कुमार राईले राज्यले सिपमूलक शिक्षाको वकालत गर्दै आएको भए पनि सिपमूलक शिक्षा दिने कुरामा सामुदायिक र संस्थागत विद्यालयमा अध्ययनरत सबै विद्यार्थीलाई समान रूपले अवसर दिनुपर्नेमा जोड दिइन्। कार्यक्रममा एसईई परीक्षा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी तथा सदस्य विद्यालयहरूलाई सम्मान गरिएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासनको घोषणा गरेका छन्। शुक्रबार पत्रकार सम्मेलन गरी मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासनको घोषणा गरेका हुन्। सन् 2006 देखि नेपाली क्रिकेट टिमबाट खेल्दै आएका मल्लले 37 ओडीआईमा 7 अर्धशतक सहित 876 रन बनाएका छन्। उनको अन्तिम खेल भने 4 जुलाई 2023 मा आयरल्यान्ड विरुद्धमा भएको थियो। मल्ल ओडीआईमा अर्धशत प्रहार गर्ने पहिलो ब्याटर पनि हुन्। टी20 इन्टरनेसनलमा मल्लले 1 शतक र 2 अर्धशत सहित 883 रन बनाएका छन्। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारका पक्षमा आन्दोलन सुरु गरेको छ। महासंघले शुक्रबार श्रमजीवी पत्रकार समस्या सुनाउनका लागि प्रेस रजिस्टरको जिम्मेवारी पाएको कार्यालयको ध्यान आकर्षण गर्दै प्रदर्शन गरेको हो। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न सञ्चार गृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो। पत्रकारिता क्षेत्रको गुणस्तरीय र व्यावसायिक विकासको कुरा गर्दा श्रमको सम्मान हुने क्षेत्रका रूपमा अघि बढाउन प्रेस रजिस्टरको कार्यालय पनि गम्भीर हुनुपर्ने उनले बताए। उनले पत्रकारहरूले तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि सरोकारवालाहरूको दबावमूलक ध्यानआकर्षण गराइने उल्लेख गरे। प्रदर्शनपछि महासंघले सूचना तथा प्रशासन विभागमा ध्यानआकर्षण पत्र समेत बुझाएको थियो। श्रमजीवी पत्रकारका समस्या समाधान गर्न साउन 26 गतेदेखि श्रम कार्यालयमा धरना दिने तथा भदौ 1 गते पुराना सम्झौता कार्यान्वयन नभएका तथा श्रमजीवी पत्रकारलाई न्यूनतम पारिश्रमिक नदिने सञ्चार प्रतिष्ठान घेराउ गरिने महासंघले जनाएको छ। दाङको दङ्गीशरणमा पानीमा डुबेर घाइते भएका एक बालकको 1 हप्तापछि मृत्यु भएको छ। मृत्यु हुरेमा दङ्गीशरण गाउँपालिका 3 बिजुलीपुर निवासी हिरा मैनी चौधरीका 2 वर्ष 4 महिनाका छोरा निर्जहन चौधरी रहेको मृतकका ठूला बाबा यादव चौधरीले जानकारी दिनुभएको छ। यही श्रावण 12 गते घर नजिकैको पानी जमेको पोखरीमा डुबेर घाइते भएका बालकको राप्ती लाइफ केयर हस्पिटल तुलसीपुरमा उपचारको क्रममा गैराती 12 बजेको समयमा मृत्यु भएको हो। तर अस्पतालले भने बालकको हार्ट अट्याक भएर मृत्यु भएको बताएको पारिवारिक स्रोतको भनाइ छ। यो बीचमा बालकको अवस्था सामान्य रूपमा फर्सिसकेको भए पनि 81 मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। दाजुको फुला सेलाउन गएका दाङ तुलसीपुर उपमहानगरपालिका 12 कौवापुर निवासी लोकेन्द्र भुषाललाई नारायणी नदीले बगाउँदा बेपत्ता भएका छन्। उनी बिहिबार तुलसीपुर उपमहानगरपालिका 12 कौवापुर निवासी रेमन्त बस्नेतको मोक्ष प्राप्तिका लागि देवघाटमा पुला सेलाउन गएका थिए। रेमन्त बस्नेतका फुपूका छोरा 32 वर्षीय भुषाललाई नारायणी नदीले शुक्रबार बिहान करिब 8 बजेतिर बगाएको चितवन प्रहरीले उद्धार गर्दै पारिवारिक स्रोतले जानकारी दिएको छ। बेपत्ता भुषालको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। तुलसीपुर उपमहानगरपालिका 12 रजैनामा साउन 15 गते बेलुका 8 बजेतिर मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिँदा गम्भीर घाइते भएका रेमन्त बस्नेतको उपचारका क्रममा गत बुधबार दिउँसो 2:30 बजेतिर भारतको लखनऊमा निधन भएको थियो। नेपाल रेड क्रस सोसाइटी घोराही उपशाखाले घोराहीमा डेंगू रोग नियन्त्रण तथा रोकथाम अभियान अन्तर्गत आज महिला स्वास्थ्य स्वयंसेविकासँग छलफल गरेको छ। कार्यक्रममा डेंगू रोग नियन्त्रण तथा यसबाट बच्ने उपायका विषयमा छलफल भएको थियो। कार्यक्रममा घोराही उपमहानगरपालिका वडा नम्बर 14 र 15 मा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूको उपस्थिति रहेको थियो। घोराही उपमहानगरपालिकाका स्वास्थ्य प्रबन्धक शाखाका प्रमुख नारायण घरती र वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक राधा पौडेलले डेंगू रोग नियन्त्रण तथा यसबाट बच्ने उपायका बारेमा परीक्षण दिनुभएको थियो। अभियानको पहिलो चरणमा उपशाखाले घोराहीमा उपशाखाका कार्य समिति तथा उपसमितिका सदस्यहरू तथा अटो भिलेजमा कार्यरत व्यवसायीहरूसँग डेंगू रोग नियन्त्रण तथा यसको रोकथाम सम्बन्धी सचेतना कार्यक्रम गरेको थियो। साथै रेड क्रस घोराही उपशाखाले दोस्रो चरणमा डेंगू रोग नियन्त्रण तथा रोकथामका लागि गत वर्ष डेंगू प्रभावित क्षेत्र अटो भिलेजका व्यवसायीमा संलग्न कार्यरत कामदारहरूलाई लक्षित गर्दै
गर्दै खोज र नष्ट गर अभियान कार्यक्रम गरिएको छ। सचेतना कार्यक्रम उपशाखाका सभापति थम्मन चौधरीको अध्यक्षतामा तथा घोराही उपमहानगरपालिकाका स्वास्थ्य प्रबन्धक शाखाका प्रमुख नारायण घरतीको प्रमुख अतिथितामा सम्पन्न भएको थियो। उपशाखाले आगामी दिनमा खोज र नष्ट गर अभियान जुनियर रेड क्रस सर्लाका सदस्यहरूलाई डेंगू रोग नियन्त्रण तथा रोकथामका लागि 1 दिने सचेतना कार्यक्रम गरिने उपशाखा सभापति थम्मन चौधरीले जानकारी दिनुभएको छ। उपशाखा उपसभापति सावित्रा राणाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम सचिव इन्द्र बुढाथोकीले सहजीकरण गर्नुभएको थियो। अवैध सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना भारतीय नागरिक पक्राउ परेका छन्। शुक्रबार बिहान भन्सार छली लैजान लागेको करिब 100 ग्राम सुनको बाला सहित भारतीय नागरिक 42 वर्षीय इसाभलाई प्रहरीले पक्राउ गरेको हो। फ्लाइट दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएर उनलाई अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टर्नले गेटमा जाँच गर्ने क्रममा अवैध रूपमा सुन लुकाई छिपाई सुन लगाएको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 24 जना उपसचिव र 11 जना शाखा अधिकृतको सरुवा गरेको छ। काठमाडौँमा लामो समयदेखि बस्दै आएका ती कर्मचारीहरूलाई स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाइएको छ। यो सरुवासँगै निमित्तका भरमा चल्दै आएका मध्य प्रदेशका सबै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको मन्त्री अमनलाल मोदीको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव देवराज फुयाललाई नगरायन नगरपालिका धनुषाको प्रमुख प्रशासकीय अधिकृत बनाएर सरुवा गरिएको छ। धनुषाकै विदह नगरपालिकामा भूमि व्यवस्थापन सहकारी तथा गरिब निवारण मन्त्रालयका काजी बहादुर विष्टलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरुवा गरिएको छ। भूमि व्यवस्थापन मन्त्रालयकै देवी बहादुर भण्डारीलाई मिथिला बिहारी नगरपालिका धनुषामा, अनन्त कुमार बस्नेतलाई बरथवा नगरपालिका सर्लाहीमा र योगेन्द्र दुलाललाई कठहरिया नगरपालिका रौतहटमा सरुवा गरिएको छ। राष्ट्रिय योजना आयोगका डाक्टर नारायण पौडेललाई गोलबजार नगरपालिका र प्रधानमन्त्री कार्यालयका ज्ञानहरि घिमिरेलाई धनुषा नगरपालिका धनुषामा सरुवा गरिएको छ। लोकसेवा आयोगका एक नारायण शर्मालाई गढीमाई नगरपालिका रौतहट, केशव शर्मालाई रामगोपाल नगरपालिका महोत्तरी, उमेश कुमार पोखरेललाई मनरा शिवा नगरपालिका महोत्तरी, देवी प्रसाद सुवेदीलाई बोदे वर्षाई नगरपालिका सप्तरी र हेमलाल भण्डारीलाई पाँचरौता नगरपालिका 12 मा सरुवा भएको छ।